बड़ी मुलुक को आर्थिक विकास में भौतिक पूर्वाधार को महत्वपूर्ण भूमिका खेले अहिलेको विश्वलाई हेर्ने हो भने अनि भौतिक पूर्वाधार को क्षेत्र में उल्लेख विकास गरेका मुलुकहरूले नै आर्थिक गति प्रगति गरेका छन्। तर भौतिक पूर्वाधार को विकास सँगै हामीले यससँग संबंधित अन्य पक्षहरूलाई पनि विशेष ध्यान दिनुपर्ने समय आएको छ। जलवायु परिवर्तन को कारण बढ्दै गइरहेको प्राकृतिक विपत्ति सब चुन्नका लागि भौतिक पूर्वाधार को क्षेत्र में लागेकाहरूले विशेष सतर्कता अपनाउनु जरुरी छ। पृथ्वी रहे मात्र हामी रहन्छौं भन्ने मान्यतालाई आत्मसात गर्दै प्रकृति मैत्री दिगो पूर्वाधार निर्माण का लागि म यस गरिमामय सभामा उपस्थित सरकारवाला सबैको ध्यान आकर्षण गराउन चाहन्छु। आबद्ध मुलुकहरू बढी मात्रामा जलवायु परिवर्तन सँगै प्राकृतिक विपत्तिको शिकार भइरहेको परिप्रेक्ष्यमा यस संगठनले जलवायु परिवर्तनको एजेन्डालाई प्राथमिकताका साथ उठाउन गर्नुपर्ने आवश्यकता मैले देखेको छु। यसका लागि इफाकका आबद्ध मुलुकहरू बीचको आपसी समन्वय अझ प्रभावकारी हुनुपर्नेमा म विशेष जोड दिन चाहन्छु। हालै नेपालको भ्रमण गर्नुभएका संयुक्त राष्ट्रसङ्घका महासचिवले पनि जलवायु परिवर्तनको एजेन्डालाई उच्च महत्त्व दिनुभएको प्रसङ्ग समेत म यस सभामा स्मरण गराउन चाहन्छु। यसका साथै कार्बन उत्सर्जनमा कटौती गरी प्रकृति सुहाउँदो पूर्वाधार निर्माणमा जुट्न म पुनः यस पाँचबाट यहाँहरू सबैलाई हार्दिक अपिल गर्दछु। आजको विश्व प्रविधि मैत्री भइसकेको अवस्थामा यस संगठनले प्रविधि मैत्री अभ्यासलाई अझ बृहत् बनाई आपसी भाइचारा र संगठन विस्तारलाई थप सुदृढ बनाउने अपेक्षा मैले लिएको छु। पछिल्लो समय समग्र विश्व नै आर्थिक सङ्कटबाट गुज्रिरहेको जग जाहेर नै छ। विश्व अर्थतन्त्रलाई चलायमान बनाउन निर्माण व्यवसायीहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुने भएकाले सङ्कटग्रस्त अर्थतन्त्रलाई सही बाटोमा ल्याउन यहाँहरूबाट सकारात्मक भूमिकाको अपेक्षा गरेको छु।